नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। राष्ट्रपति र राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचनका लागि कांग्रेस आन्तरिक तयारीमा जुट्यो। अन्य दलहरूसँग छलफल गर्ने निर्णय। तत्काल सत्ता समीकरण फेरबदल नहुने प्रधानमन्त्री दाहालको दाबी। राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन यथावतै रहने जिकिर। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण। सार्वजनिक सवारीमा यात्रा गर्न शास्ति, समयमै गन्तव्यमा पुग्न कठिन। रुसले युक्रेनमाथि ठूलो आक्रमणको तयारी गरिरहेको युक्रेनी रक्षा मन्त्रीको दाबी। फेब्रुअरी 24 मा सुरु हुन सक्ने चेतावनी। र 5औं सम्झना कप टेबल टेनिसको भेटरान 55 वर्ष माथिको स्वर्ण पदक कपूर शर्मालाई फाइनल प्रतिस्पर्धामा आयोजक प्रकाश ज्वाला पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसको संसदीय दलको कार्यसमिति बैठकले राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचनका लागि अन्य राजनीतिक दलहरूसँग पनि छलफल गरेर अघि बढ्ने निर्णय गरेको छ। आज पार्टी सभापति शेरबहादुर देउवा निवास धुमबाराईमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँगको भेटमा कांग्रेस प्रमुख सचेतक रमेश लेखकले नेपाली कांग्रेस संसदीय दलको बैठक आगामी माघ 26 गते 1 बजे संसद भवनको लोत्से हलमा बस्ने निर्णय गरेको बताउनुभयो। उहाँले संसदभित्रको व्यस्तताका कारण केन्द्रीय कार्य सम्पादन समितिको बैठक केही समयका लागि सरेको पनि बताउनुभयो। उहाँले राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन र राष्ट्रपतिको निर्वाचनका बारेमा अन्य राजनीतिक दलहरूसँग छलफलका क्रममा कांग्रेस रहेको बताउनुभयो। निर्वाचन भयो, अब राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचन हुँदैछ। यी सबै कुराहरूले संसदभित्र पनि व्यस्तता भएको हुनाले केन्द्रीय कार्य समितिको बैठक केही समयका लागि सरेको छ, त्यो बस्छ नै। राष्ट्रिय सभाको राष्ट्रपतिको निर्वाचनका लागि चाहिँ हजुरहरूको तयारी के कस्तो छ उम्मेदवारको? अब राष्ट्रिय सभाको निर्वाचनका बारेमा त हामीले अस्ति नै निर्णय गरिसकेका छौँ। राष्ट्रिय सभाको निर्वाचनका बारेमा पनि राष्ट्रपतिको निर्वाचनका बारेमा पनि हामी अरू राजनीतिक दलहरूसँग छलफलकै क्रममा छौँ र राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचनका बारेमा पनि अरू राजनीतिक दलहरूसँग छलफल गरेर अगाडि बढ्ने निर्णय आज गरेका छौँ। प्रमुख सचेतक लेखकले प्रधानमन्त्री पुष्पकमल दाहाल, राष्ट्रपति, उपराष्ट्रपति र सभामुख उपसभामुखमा राष्ट्रिय सहमति खोजेकाले सोही अनुसार वार्ताका लागि बोलाए कांग्रेस प्रधानमन्त्रीसँग वार्ता गर्न तयार रहेको पनि बताउनुभयो। उहाँले प्रधानमन्त्रीले सर्वदलीय बैठकमा समेत राष्ट्रिय सहमति खोजेकाले प्रधानमन्त्रीको प्रस्ताव र एजेन्डा बाहिरिएपछि कांग्रेस छलफलका लागि जाने बताउनुभयो। भएको छ उहाँहरूले सर्वदलीय बैठकमा पनि प्रधानमन्त्रीजीले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुखमा सहमति गरेर जान सकिन्छ कि भन्नुभएको थियो। हामीले सहमति गरेर जाने कुराका बारेमा हामी छलफल गर्न तयार छौँ भनेर भनेकै स्थिति हो। त्यसो भए हुनाले पहिला उहाँले चाहिँ त उहाँको एजेन्डा के हो, उहाँको प्रस्ताव के हो भन्ने कुरा प्रधानमन्त्रीले पनि यसका बारेमा चाहिँ त सोचिरहनु भएको छ होला। प्रधानमन्त्रीले त्यो ढङ्गले छलफलका लागि बोलाउनु भयो भने हामी छलफल गर्न तयारै छौँ र हामी आफू पनि चाहिँ त राष्ट्रपतिको निर्वाचनका लागि तयारी गरिराखेका छौँ। प्रमुख सचेतक लेखकले नेपाली कांग्रेस राष्ट्रपतिको निर्वाचनका लागि आन्तरिक तयारीमा जुटिसकेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सकिनै लागेका बेला नयाँ राष्ट्रपति बन्न चाहनेहरूको होड चलेको छ। 1 दर्जनभन्दा बढीले मुलुकको अभिभावकीय भूमिका निर्वाह गर्न आफूलाई अघि सारेका छन्। नयाँ राष्ट्रपतिका लागि सत्तारूढ दल एमालेदेखि प्रतिपक्ष नेपाली कांग्रेसका नेताहरूले सम्म आन्तरिक गृह कार्य सुरु गरेका छन्। दल भित्रैबाट राष्ट्रपति बन्न होड चलेका बेला दल बाहिरका नयाँ अनुहारहरूको समेत चर्चा सुरु भएको छ। अमृत ढकालको रिपोर्ट।
आगामी फागुन 25 गते राष्ट्रपति र चैत 3 गते उपराष्ट्रपतिका लागि निर्वाचन हुँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आगामी फागुन 28 गते सकिँदैछ भने उपराष्ट्रपति नन्दबहादुर पुनको कार्यकाल चैत 3 गते सकिँदैछ। उपराष्ट्रपतिका लागि तत्काल कसैको नाम चर्चामा नभए पनि राष्ट्रपतिका लागि भने दर्जनभन्दा बढीको नाम चर्चामा छ। इच्छा देखाएको सङ्ख्या त यो भन्दा पनि बढी छ। सत्तारूढ दलबीच राष्ट्रपति एमालेले लिने सहमति भइसकेको भन्दै नयाँ राष्ट्रपतिका लागि एमालेबाट उपाध्यक्ष सुभाष नेमुवाङ, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी साक्य र उपाध्यक्ष युवराज गेवालीले आन्तरिक गृह कार्य सुरु गरेका छन्। तर राष्ट्रपतिका लागि एमालेभित्र नेमुवाङ र पोखरेल बलिया दावेदार हुन्। पार्टीको 10औं महाधिवेशनमा अध्यक्ष ओलीले राष्ट्रपति बनाइदिने शर्तमा सुभाष नेमुवाङलाई वरिष्ठ उपाध्यक्षबाट ब्याक गराएका थिए। तर प्रतिनिधि सभा सदस्य समेत रहेका नेमुवाङ राष्ट्रपति बन्दा एमालेले जितेको इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन गर्नुपर्ने भएकाले उनलाई राष्ट्रपतिमा अघि सार्न नहुने कतिपयको मत छ। तर एमालेबाट राष्ट्रपतिको उम्मेद्वार बन्दा नेमुवाङ नै राष्ट्रपति बन्ने सम्भावना बढी छ। सरकार गठन गर्ने बेला राष्ट्रपति एमालेलाई दिने सहमति भए पनि उक्त सहमतिबाट माओवादी केन्द्र पछि हटेपछि एमालेले राष्ट्रपति पाउने सम्भावना न्यून बन्दै गएको छ। प्रधानमन्त्री दाहालले एमालेबाट भन्दा पनि सबैले स्वीकार गर्न सक्ने अथवा काङ्ग्रेसले समर्थन गर्ने व्यक्तिलाई अघि सार्न सके आफू सुरक्षित हुने अनुमान गरेका छन्। राष्ट्रपति पाउने सहमतिमै प्रधानमन्त्रीलाई विश्वासको मत दिएको दाबी गरेको काङ्ग्रेसभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल, गोपालमान श्रेष्ठ र कृष्ण सिटौलाको नाम चर्चामा छ। बाहिर रामचन्द्र पौडेलको नाम चर्चामा रहे पनि पार्टीभित्र भने गोपालमान श्रेष्ठलाई राष्ट्रपति बनाउनु पर्ने मत बढी छ। सभापतिका दाहिने हात समेत रहेका श्रेष्ठलाई छोडेर शेरबहादुर देउवाले अरूलाई राष्ट्रपति नबनाउने धेरैजसो काङ्ग्रेस नेताहरूको भनाइ छ। केन्द्रीय समितिमा 2/3 बहुमत प्राप्त देउवाले भोलिका दिनमा आफू अनुकूल हुने गरी श्रेष्ठलाई अघि सार्न सक्ने धेरैको विश्वास छ। यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पनि राष्ट्रपति बन्ने चर्चा छ। निर्वाचन अघि पुष्पकमल दाहालले राष्ट्रपति बनाइदिने शर्तमा गोर्खा 2 छोडेको राजनीतिक विरुद्धमा चर्चा छ। प्रमुख दलका शीर्ष नेताहरूले राष्ट्रपतिका लागि दौडधुप गरेकै बेला गैर दलीय व्यक्तिलाई राष्ट्रपति बनाउने विषयले समेत चर्चा पाएको छ। दलीय व्यक्ति राष्ट्रपति हुँदा दलप्रति मात्रै वफादार हुने गरेको टिप्पणी हुने गरेको छ। त्यसैले गैर दलीय व्यक्तिलाई राष्ट्रपति बनाउन सके लोकतन्त्र र संविधानको रक्षा हुने विश्वास छ। दल बाहिरबाट राष्ट्रपति बन्दा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मी र पूर्व प्रदेश प्रमुख अनुराधा कोइरालाको नाम चर्चामा छ। तीमध्ये सबैभन्दा बढी कल्याण श्रेष्ठको नाम चर्चामा छ। नेपालको संविधान अनुसार राष्ट्रपति आलङ्कारिक पद हो, तर कार्यकारी हैसियत नभएको पदमा पनि पछिल्लो समय सबै शीर्ष नेतादेखि विदेशी राष्ट्रको समेत चासो बढ्दै गएको छ। लोकतन्त्रमा दलभित्रबाट राष्ट्रपति बन्न पाइँदैन भन्ने होइन, तर गणतन्त्र स्थापनापछि बनेका दुवै राष्ट्रपतिले देशको दूरगामी हितभन्दा पनि निकट रहेको पार्टीले भने अनुसारको निर्णय गर्दा राष्ट्रपति संस्था नै आलोचित हुने गरेको छ। त्यसैले जनताको लामो सङ्घर्ष र बलिदानीबाट प्राप्त उपलब्धिलाई आउने राष्ट्रपतिले सम्बोधन गर्न सक्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत रगाल, काठमाडौँ। नयाँ सरकार गठनसँगै मुलुकले फागुन 25 गते नयाँ राष्ट्रपति पाउँदैछ। राष्ट्रपति चयनका लागि नेकपा एमालेका आफ्नै दाबी कायमै छ भने माओवादी केन्द्र राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति चुनिनुपर्ने पक्षमा रहेको छ। त्यसै त दलीय भागबण्डाबाट माथि उठेर गैर दलीय व्यक्ति राष्ट्रपति हुनुपर्नेमा अधिकांशको माग पनि रहेको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, राष्ट्रपतिमा कस्तो व्यक्ति आउनु पर्ला? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। विवाद रहित व्यक्तित्व आउन जरुरी छ। राजनीतिक सङ्गठनका नाममा यो विभिन्न वितण्डा मचाउने काम मात्रै हो। यो दलीय राजनीतिक आधारमा यो भागभण्डा दुनियाँ यस्तो भएको हुँदाखेरि अहिले जनताहरूमा पुरै वितृष्णा छ। देशमा अत्यन्तै यो दलहरूका क्रियाकलापप्रति दलीय व्यवस्था राम्रो हो, डेमोक्रेसी सबैको आवश्यक कुरा हो, तर त्यसको दुरुपयोग भइरहेछ कि प्रजातन्त्रको नाममा लुटतन्त्र भइरहेको हुँदाखेरि जनताहरू निकै त्रसित छन्। अस्तव्यस्त अवस्थामा छ मुलुक, पुरै ध्वस्त भइसक्यो। मुलुक आइसियुमा राखिएको छ, कतिखेर खतरामा जान्छ भन्ने कुरा थाहा छैन। अब राष्ट्रपतिमा आउनुपर्ने चाहिँ निर्विवाद मान्छे, सबैले सम्मान गर्ने मान्छे आउनुपर्ने, तर अहिले दुईटा राष्ट्रपति चाहिँ हामीले त्यस्तो देखेनौँ। किनभने कुनै पार्टीको दाग लगाएर गएका हुन्छन्, पार्टीको हितको लागि काम गरेको देखियो।
देश र जनताको हितको लागि काम गरेको देखिएन, राष्ट्रको चिन्तन पनि देखिएन। जुनै जोगी आए नि कानै चिरेको जस्तो भएको छ। हामी जनताको लागि यो देशमा लोकतन्त्र प्रजातन्त्र केही आएकै छैन। मैले राष्ट्रपतिमा त हाम्रो जुन पार्टीहरूको जुन एउटा अहिले राष्ट्रिय एउटा अवधारणा अपनाइरहेका छन् त्यो भन्दा पनि तपाईँलाई विज्ञ मान्छे ल्याउनु पर्यो, जो तपाईँले राष्ट्रको लागि तपाईँलाई सुझाव दियोस्, सल्लाह दियोस्, त्यो मान्छे ल्याउनुपर्छ। राष्ट्रपति भनेको एउटा संविधानको संरक्षक पनि भएको हुनाले, जसले अब विगतका राष्ट्रपतिहरूमा जस्तै अहिलेको राष्ट्रपतिमा धेरै विवादित कुराहरू छन्, जसले एउटा संविधानलाई चाहिँ संरक्षण गर्न सकोस्, संविधानको मूल मर्मलाई चाहिँ एउटा संरक्षकत्व प्रदान गर्न सकोस्, त्यस्तो खालको व्यक्ति आउनुपर्छ र जसले चाहिँ देश र राष्ट्रको समग्र र संविधानको चाहिँ रक्षा गर्ने खालको चाहिँ त्यो व्यक्ति आउनुपर्छ। न कि कुनै एउटा विशेष पार्टी विशेषको भए पनि हुँदैन, एउटा त्यस्तो प्रकारको चाहिँ पार्टीभन्दा माथि त्यस्तो खालको एउटा निष्पक्ष एकदम योग्य मान्छे आउनुपर्छ। राष्ट्रपतिमा चाहिँ एकदम स्वतन्त्र निष्पक्ष व्यक्ति आउनु पर्यो। यहाँ त पार्टीले नै गरेर बर्बाद देशै बर्बाद हुन थालिसक्यो। अब पार्टी भन्छन्, आफ्नो पार्टीको लान्छन्, पार्टीको निर्णय अनुसार गर्छ। त्यो भएर एकदम स्वतन्त्र र निष्पक्ष व्यक्ति चाहिँ हुनु पर्यो। सत्ताकै लागि बनेको गठबन्धन 2 महिना पनि नपुग्दै फुट्ने स्थितिमा पुगेको छ। शीर्ष दलहरू बीच शक्ति र अन्य राजनीतिक स्वार्थमा असमझदारी देखिएपछि गठबन्धन भत्किने अवस्थामा पुगेको हो। राष्ट्रपति र गृहमन्त्री पदका लागि एमाले र माओवादी केन्द्र बीचको मतभेदले सत्ता गठबन्धन लामो समयसम्म टिक्न सकेन जस्तै देखिएको छ। पार्टीभित्रकै व्यक्ति राष्ट्रपति बनाउनु पर्ने एमालेको अडान र राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति बनाउनु पर्ने माओवादी केन्द्रको पहलले गठबन्धनमा विश्वासको सङ्कट चुलिएको छ। यसले राजनीतिक स्थायित्वमाथि सङ्कट पनि आएको छ। यशोदा भण्डारीको रिपोर्ट। गठबन्धन टिकाउने स्थायी सरकारको भाषण गर्दै हिँड्ने राजनीतिक दलहरू सत्ता केन्द्रित बाहेक केही होइनन् भन्ने फेरि पुष्टि भएको छ। चुनाव अघि दशकौं वर्ष गठबन्धन टिकाउने दावी गरेको तत्कालीन गठबन्धन प्रधानमन्त्री पदकै छिना झम्टीमा तोडियो। त्यसको लगतै सत्ताकै लागि अर्कोसँग गठबन्धन खडा भयो। अहिले त्यही गठबन्धनमा पनि खटपटको अवस्था चुलिएको छ। राष्ट्रपति र गृहमन्त्री कसलाई बनाउने भन्ने एमाले माओवादी बीचको मतभेदले गठबन्धन लामो समय टिक्नेमा आशंका थपिएको छ। गठबन्धनको सबैभन्दा ठूलो दल एमाले अध्यक्ष केपी शर्मा ओली पूर्व सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले नै गृहमन्त्री पाउनुपर्ने अडानमा छन्। तर सरकारको नेतृत्व गरिरहेको माओवादीले गृह मन्त्रालय आफैले राख्ने स्पष्ट सङ्केत दिइसकेको छ। यसबाट सत्ता गठबन्धनभित्र मतभेद सिर्जना भइसकेको छ। गृह मन्त्रालयको रवि लामिछानेसँग जोडिएको केसको बारेमा त अब अदालतले फैसला दिइसकेका छ। एउटा त्यो फैसलाको पूर्ण पाठ आएको छैन। अब अदालतले एउटा टाइपको फैसला गरिसकेपछि त्यो फैसलालाई च्यालेन्ज गरेर चाहिँ फेरि पुनर्नियुक्ति गर्ने भन्ने कुरा त मिल्ने कुरो भएन। त्यसो गर्दाखेरि अदालतको फैसलाको अवज्ञा हुन जान्छ। अदालतको फैसलाको अवज्ञा गर्दाखेरि चाहिँ अब मानहानि आकर्षित हुन्छ, मानहानि मुद्दा आकर्षित हुन्छ। त्यस कारणले गर्दाखेरि मानहानि मुद्दा समेत आकर्षित हुने ढङ्गले त सरकारले त गर्न मिल्दैन अहिले चाहिँ त। त्यसो भएको हुनाले यो विषयमा बरु विकल्प खोजौँ। विकल्प चाहिँ मिटिङ पोइन्ट के हुनसक्छ विकल्प खोजौँ। तर उही रूपमा उही मन्त्रीमा उही पदमा चाहिँ तपाईँको हुबाहु चाहिँ बहाली गर्ने कुरा चाहिँ त अब अदालतको फैसलाको ठुलो अवज्ञा हुन्छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति बनाउनु पर्ने भन्ने अडानमा छन् भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीभित्रबाटै राष्ट्रपति बन्नुपर्ने हठमा छन्। प्रधानमन्त्री दाहाल राष्ट्रपति कसलाई बनाउने भन्नेमा दोधारे भूमिका निर्वाह गर्दा एमाले सशङ्कित बनेको छ। यता गठबन्धनभित्र अविश्वास देखिन थालेपछि आफूलाई प्रतिपक्ष भन्दै आएको काङ्ग्रेस सरकारमा जान सक्ने चर्चा पनि चलेको छ। यस्तो अवस्थामा राष्ट्रिय सभाको उपाध्यक्ष र राष्ट्रपति चुनावसम्म गठबन्धन जोगिनेमा आशंका गर्ने ठाउँ प्रशस्तै छ। अब नेकपा एमाले राष्ट्रपति लिने त्यसपछि गएर सभामुख लिने भन्ने कुरा पहिले नै सहमति भएको हो। यसमा अहिले के कुराहरू आएको छ यसका बारेमा पार्टीको माथिल्लो तहबाट वार्ता भइरहेकै पनि छ। तर यतिबाट नै गठबन्धनमा बिखराव चाहिँ आउँदैन। अब धेर थोरमा छलफल हुने वाद विवाद हुने कुरा चाहिँ सामान्य नै हो। नेकपा एमाले पनि राष्ट्रपति सबै दलले मान्ने, मुलुकले मान्ने, सर्वपक्षीय सबैले मान्ने व्यक्तित्व हुनुहोस् भन्ने नै हाम्रो अपेक्षा छ।
नेकपा एमालेको तर्फबाट प्रस्ताव गर्दा नेकपा एमाले त्यस्तै व्यक्तित्व नै प्रस्ताव गर्छ। त्यो भएको हुनाले गर्दा अहिले जे जस्ता कुराहरू आइरहेछन् सबैलाई स्वीकार्य हुने व्यक्तित्व नै एमाले प्रस्ताव गर्छ र सबैले स्वीकार गर्नुहुन्छ, सहमति हुन्छ भन्ने नै हाम्रो आशा छ, अपेक्षा छ। अहिले एकल सरकार सम्भव नभएको अवस्थाले शीर्ष दलहरू ठोस कदम चाल्न भनी हिचकिच्याइरहेका छन्। दलहरू गठबन्धन बनाउने र भत्काउनेमा मात्रै केन्द्रित रहँदा मुलुकका मुख्य मुद्दाहरू अझै ओझेलमै छन्। अघिल्लो सरकार पनि सत्ताकै लागि गठजोड गर्ने र तोड्नेमै मात्र सीमित देखियो। अहिले पनि सरकार बनेको 2 महिना पनि नपुग्दै त्यस्तै अवस्था छ। राजनीतिक दलहरू बीचको खिचातानी र लुच्छाचुडीका बीच देशले फड्को कसरी मार्ला? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले तत्काल सत्ता समीकरण फेरबदल नहुने बताउनु भएको छ। आज नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता नलिने बताउनुभयो। राष्ट्रपाले संसदीय दलको बैठक बसिरहेछ, फिर्तामा केही हुँदैन, फिर्ता पनि लिनुहुन्न मैले बुझेसम्म। उहाँले बाहिर आए जस्तो राजनीतिक समीकरण फेरबदल नहुने स्पष्ट पार्नुभयो। त्यसैगरी आज बस्ने भनिएको पार्टीको स्थायी समितिको बैठक शुक्रबारका लागि सरेको छ। सांसदहरूले सरकारलाई जनताप्रति जिम्मेवार र जवाफदेही बनाउनका लागि संसदमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बिहिबार बसेको बैठकमा सांसदहरूले सो कार्यक्रमलाई प्रभावकारी बनाउने गरी नियमावलीमा स्पष्ट किटानसहितको व्यवस्था गर्नुपर्नेमा जोड दिएका हुन्। एक रिपोर्ट। संसदमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रमको अवधारणालाई अझै प्रभावकारी बनाउनु पर्नेमा सांसदहरू एकमत देखिएका छन्। उनीहरूले प्रधानमन्त्रीसँग सोधिने प्रश्नहरूको संख्याको सीमा पनि बढाउनु पर्ने धारणा राखेका छन्। साथै पहिलो प्रश्नकर्ता सांसद बाहेकका सांसदहरूले पनि पूरक प्रश्न गर्ने व्यवस्था मिलाउनु पर्ने तर्क पनि उनीहरूले गरेका छन्। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रधानमन्त्रीसँग सांसदहरूले सोध्ने प्रश्नको संख्या बढाउनु पर्ने तर्क गरे। विद्यमान नियमावलीमा 10 जना सांसदहरूले प्रश्न गर्न पाउने व्यवस्था गरिएको छ, तर त्यसको संख्या बढाउन उपयुक्त हुने प्रमुख सचेतक पाण्डेको सुझाव छ। अब यो 10 जना भनिएको छ, यो 10 जना मात्रै चाहिँ गर्ने भनेर भन्दाखेरिमा पनि यो चाहिँ अलि धेरै संख्यामा भनेर अहिले पनि जो प्रश्न आइरहेको छ नि, एउटा सोध्ने हो कि बरु एउटा सोधेर अनि धेरै मानेर सोध्न पाउने बनाऊ, र अथवा एकजनाले चाहिँ 5वटा सोधिदियो भने के गर्ने भनेर भन्दा त्यसलाई चाहिँ अलिकति ध्यान दिउँ भन्ने मलाई लाग्छ। अब अरू बाँकी विषयवस्तु त जो हामीले यहाँ पनि 1 घन्टा कि अगाडि भन्ने छ नि, त्यसको सट्टा चाहिँ अघिल्लो दिन भन्ने नै कुरा चाहिँ के छ भने वैज्ञानिक हुन्छ भन्ने मलाई लाग्छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री अनुपस्थित रहेको बेला कार्यवाहक प्रधानमन्त्री वा सम्बन्धित मन्त्रीहरूले पनि जवाब दिन मिल्ने व्यवस्था गर्नुपर्ने प्रस्ताव गरे। मन्त्रीहरू प्रधानमन्त्रीप्रति जवाबदेही हुने भएकाले पनि त्यसो गर्न सकिने उनको तर्क छ। प्रधानमन्त्री मात्रै रहेको स्थितिमा जे उनको जिम्मामा छ डाइरेक्टली जवाब उनीले दिनु पर्यो, त्यसमा या कार्यवाहक प्रधानमन्त्री या प्रधानमन्त्रीले दिनु पर्यो। तर सम्बद्ध चाहिँ कार्यक्षेत्रभित्र रहेको मन्त्रालयमा अर्को मन्त्री पनि पठाउनु सक्ने, किनभने कार्यक्षेत्रभित्र प्रधानमन्त्रीको कार्यक्षेत्रभित्र मन्त्रालय गर्ने भनेको सामान्यतया फर द टाइम बिङ रहन्छ के 15 दिनका लागि, 1 महिनाका लागि, 2 महिनाका लागि, हप्ता दिनका लागि रहने भएको हुनाले त्यसमा चाहिँ त सामान्यतया एउटा अर्को पनि हुन्छ। आखिर हाम्रो त यो चाहिँ त पार्लियामेन्ट्री फर्म अफ गभर्नेन्स र चाहिँ त प्राइम मिनिस्टरसिप भनेको के हो भने प्राइम मिनिस्टर इज अल द मिनिस्टर्स आर एडभाइजर टु प्राइम मिनिस्टर भन्ने सिद्धान्त पनि छ नि त। कहिलेकाहीँ उनले इन्टरनली लगेर हेरिराख्नु है भनेर पनि त जिम्मा दिया हुन्छ नि। संसदमा टालटुले जवाब दिने काम प्रधानमन्त्रीले गर्न नपाउने गरी नियमावलीमा आवश्यक व्यवस्था मिलाउनु पर्ने नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको भनाइ छ। सरकार जनताप्रति उत्तरदायी हुनुपर्ने भएकाले अन्य मन्त्रालयको जवाब पनि संसदमा प्रधानमन्त्रीले दिँदा बढी प्रभावकारी हुने सांसद सुवालले बताए। मलाई लाग्छ त्यो जस्तो गृहको जिम्मा प्रधानमन्त्रीसँग छ, अब भौतिकलाई पठाएर थाहा हुन्न भने जस्तै अब अरू मन्त्रालय पनि थाहा हुँदैन। तिनटा मन्त्रालयको अहिले अरू कुनै मन्त्रालय पठाउँदैमा थाहा हुँदैन मन्त्रीहरूलाई।
झन् त्यो टालटुल गर्ने जवाफ हुन्छ। बरु जसलाई अलिकति थाहा छ बरु त्यही अब सचिवले सहयोग गर्ने नै हो। प्रधानमन्त्रीले टिप्पणीमा सदर गर्दै आउनुभएको हो त्यो मन्त्रालयको। त्यसकारण यसलाई अलिकति भाषा मिलाएर आफ्नो जिम्मेवारीको मन्त्रालयको कार्यक्षेत्रको चाहिँ आफैले जवाफदेही हुने र जवाफ दिने बन्दोबस्त संसदलाई भयो भने यो राम्रो होला। संघीय संसदको पहिलो कार्यकालमा यो कार्यक्रम जम्मा 1 दिन मात्रै भएको थियो। संसदभित्र प्रधानमन्त्री र मन्त्रीहरूसँगको प्रश्नोत्तर कार्यक्रम जति बढी राख्न सक्यो त्यति नै सरकार जनताप्रति उत्तरदायी हुने मान्यता अनुसार आगामी दिनहरूमा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर र मन्त्रीहरूको प्रश्नोत्तरको संख्यालाई बढाउने गरी नियमावलीमा व्यवस्था गर्नु नै उचित हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृहमन्त्रीबाट राजीनामा दिएको 1 साता हुन लाग्दा पनि सरकारी सेवा सुविधा छोडेका छैनन्। सर्वोच्च अदालतको फैसलाले पदबाट हात धुनु परेका रविले गृहमा पुनर्बहाली हुने इच्छासहित 6 दिनसम्म पनि सरकारी निवास छाडेका छैनन्। विगतमा सञ्चारकर्ममा रहँदा राजनैतिक दलको नैतिकतामाथि प्रश्न उठाएर नथाक्ने रवि अहिले त्यही बाटोमा हिँड्न थालेपछि उनीमाथि नै प्रश्न उठ्न थालेको छ। अभिषेक सुनारको रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपप्रधान सहित गृहमन्त्री नरहेको झण्डै 1 साता भएको छ। तर उनले मन्त्रीका रूपमा उपभोग गरिरहेको सरकारी सेवा सुविधा भने अझै फिर्ता गरेका छैनन्। उल्टै गैर सांसद भए पनि गृहमन्त्री बन्ने दौडधुपमा लागेका छन्। यसले गर्दा सञ्चारकर्मबाट जनताको गुनासोहरू समेटेर सरकारको विरोध गर्दै उदाएका रवि पहिलेको रवि नरहेको चर्चा पनि हुन थालेको छ। सञ्चारकर्ममा नेताहरूको नैतिकतामाथि प्रश्न उठाउने उनीमाथि नै प्रश्न उठ्न थालेको छ। उनलाई डेढा खोज्नुपर्ने समस्या पनि छैन। निवास उपत्यकामा नै भएको हुँदा घर सर्न पनि कुनै अप्ठ्यारो छैन। यसरी सिद्धान्त, नैतिकता र जवाबदेहिता बिर्सेर आकर्षक पदकै लागि ढिपी गर्नुले उनको नैतिकतामाथि नै प्रश्न उठ्न थालेको छ। कम्तीमा पनि अरूलाई चाहिँ नैतिकताको आचरण सिकाउन खोज्नुले आफूले चाहिँ 6 महिना धैर्य गर्न नसक्नु भनेको त्यो अत्यन्त चाहिँ दुःखदायी विषय हो कि। खालि नैतिकता कहाँबाट भन्दा अरूबाट मात्र चाहिँ खोज्ने, आफूबाट नखोज्ने प्रवृत्ति पुराना दलहरूमा त थियो नै। तर नयाँ बनेका दलहरूमा पनि त्योभन्दा कुनै चाहिँ 20 को 19 हुने अवस्था रहेन। त्यसले गर्दाखेरि राजनीतिमा अलिकति आशातीत एउटा चाहिँ दियो बाल्न सक्छन् कि भन्ने जुन किसिमको एउटा लागिरहेको थियो आम मान्छेहरूलाई, त्यो निराशाको चाहिँ अवस्थालाई आशामा बदल्ने जुन किसिमको चाहिँ प्रयत्न होला भन्ने थियो, त्यसमा झन् तुषारपात हुने जस्तो देखिन्छ। त्यसो त सरकारमा प्रवेश गर्दादेखि 1 महिने कार्यकालभरि एकाध समर्थक रविको विरोधमा उत्रन लागिसकेका थिए। विवाद नै विवादको घेरामा बाँधिएका रविको गृहमन्त्रीमा पुनर्बहाली हुने अडानले पुरानै नेता जस्तै सत्तामा जान मरिहत्ते गरेको स्पष्ट भएको छ। सर्वोच्च अदालतको पूर्णपाठ नआउँदै गैर सांसदको रूपमा गृहमन्त्रीमा जान उनको दौडधुप आम नागरिकले पचाउन सकेका छैनन्। यता खारेज भएको नागरिकताबाट राहदानी लिएको भन्दै रवि विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी परिसकेको छ। साथै प्रक्रिया नै गलत भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी नै खारेजीको मागसँगै निर्वाचन आयोगमा पनि उजुरी परिसकेको छ। यसरी विवाद नै विवादको घेरामा बाँधिएका लामिछानेको सत्ता मोहले आम अपेक्षामा ठूलो धक्का लागेको छ। कि त पुस 10 मा भएको सहमति कार्यान्वयन हुनु पर्यो र हामीले गृह मन्त्रालय पाउनु पर्यो, अथवा नयाँ केही सहमति हुनु पर्यो ताकि हामी सरकारमा रहने अवस्था सिर्जना हुनु पर्यो। यो दुईटा अवस्था कायम भयो भने हामी सरकारमा रहेर काम गर्ने कुरा रहन्छ। अन्यथा चाहिँ फेरि भोलि पनि काम गर्दै जाँदा अर्को चाहिँ केही पेल्ने या चाहिँ अलिकति हामीलाई कमजोर बनाउने या काम गर्नलाई चाहिँ वातावरण नमान्ने कुराहरू हुन सक्छ। त्यस्तो अवस्थामा हामी सरकारमा रहिराख्नु उचित हुँदैन भन्ने हामीले सामान्य मनस्थिति बनाएका छौँ। गैर सांसदलाई मन्त्री बनाउँदा चर्को आवाजमा विरोध गर्ने लामिछाने अहिले सोही बाटोमा लागेका छन्। आफै विरुद्धको अनुसन्धान गरिरहेको निकायको मन्त्री हुनु र पदमुक्त भएपछि गल्ती नस्वीकारी पदको पछाडि लाग्नुले उनको नैतिक धरातल छर्लङ्ग भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण, सार्वजनिक सवारीमा यात्रा गर्न शास्ति, समयमै गन्तव्यमा पुग्न कठिन।
कञ्चनपुरको समाज कल्याण अञ्चल बाल अनाथालयकी एक बालिकामाथि यौनजन्य अपराध, अनाथालयका प्रमुख पक्राउ। र रुसले युक्रेनमाथि ठूलो आक्रमणको तयारी गरिरहेको युक्रेनी रक्षा मन्त्रीको दाबी, फेब्रुअरी 24 मा सुरु हुन सक्ने चेतावनी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठकले केन्द्रीय कमिटिको बैठकका लागि राजनैतिक प्रतिवेदनको मस्यौदामाथि छलफल गरेको छ। आज पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले माघ 21 र 22 गते हुन लागेको केन्द्रीय कमिटिको बैठकका लागि राजनैतिक प्रतिवेदनका मस्यौदामाथि छलफल गरेको बताएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका उपमहासचिव जगन्नाथ खतिवड़ाले केन्द्रीय कमिटिको बैठकका लागि राजनैतिक प्रतिवेदनको मस्यौदामाथि छलफल गरेको र प्रतिवेदनलाई पुनः परिमार्जन गरी केन्द्रीय कमिटिमा पेश गर्ने बताउनुभयो। उहाँले प्रतिवेदनलाई थप परिष्कृत बनाउन बैठक बसेको बताउनुभयो। 22 गते सम्पन्न हुन लागिरहेको केन्द्रीय कमिटिको बैठकका लागि राजनीतिक प्रतिवेदनको मस्यौदामाथि छलफल गर्यो। यो प्रतिवेदनको मस्यौदामाथि व्यापक छलफल गरी यसलाई पुनः परिमार्जन गरी केन्द्रीय कमिटीमा पेश गर्ने, त्योभन्दा अगाडि यसलाई व्यवस्थित गर्ने गरी हामी आज बैठक समाप्त गरी उठेका छौँ। हाम्रो राजनीतिक प्रतिवेदनमा देशको समसामयिक स्थिति, देशको सरकार, संसद यी सबै विषयमा धेर थोर छलफल गरिएको छ। संगठन निर्माण गर्ने, व्यवस्थित गर्ने, पुनर्गठन गर्ने। बैठकले राजनीतिक प्रतिवेदनमा देशको समसामयिक स्थिति, सरकार र संसदका विषयलाई पनि समेटिएको बताउनुभयो। उहाँले संगठन निर्माण, संगठन व्यवस्थापन र पुनः गठनका प्रक्रियालाई पनि प्रतिवेदनमा समेटिएको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा 100% पारदर्शिता कायम गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। जनतामा ठूलो निराशा आउन सक्ने भन्दै खरिद प्रक्रियामा पूर्ण शुद्धता कायम गर्न सबै निकाय लाग्नुपर्ने उनले बताए। आज काठमाडौँको टेकु स्थित स्वास्थ्य सेवा विभागको अनुगमनका क्रममा मन्त्री गिरीले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा पारदर्शिता कायम नभएको गुनासो विभिन्न समाचार माध्यममा आउने गरेको उल्लेख गर्दै अब पनि त्यस्तो गरेको पाइए सह्य नहुने चेतावनी समेत दिएका छन्। मेनुका लम्सालको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा 100% पारदर्शिता हुनुपर्ने स्पष्ट गरेका छन्। उनले आफू मातहतका निकायलाई 100% पारदर्शिताका लागि निर्देशन समेत दिएका छन्। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अपारदर्शिता भएको गुनासो आउने गरेको भन्दै मन्त्री गिरीले त्यो सह्य नहुने भन्दै प्रश्न पारेका छन्। काठमाडौँको टेकु स्थित स्वास्थ्य सेवा विभागको अनुगमन गर्ने क्रममा मन्त्री गिरीले खरिद प्रक्रियामा पूर्ण शुद्धता कायम गर्नुपर्नेमा जोड दिए। उनले कुनै पनि निकायबाट नीतिगत भ्रष्टाचार भएको वा निहित स्वार्थमा काम भएको पाइए परिणाम नराम्रो हुने भन्दै सबैलाई सचेत गराए। अहिले लगभग धेरैजसो मिडियाहरूमा यो खरिद प्रक्रियाको विषयलाई लिएर अनेक समाचारहरू बन्ने गरेका छ। खरिद प्रक्रियामा 100% पारदर्शिता कायम गर्ने गरी यहाँहरूले काम गर्नुहोला। भोलि कहीँ कतै यस्ता गुन्जाइसहरू देखियो भने रह्यो भने त्यति बेला तपाईँलाई कसैले बोक्नेवाला छैन, साथ दिनेवाला छैन। यो धेरै संवेदनशील विषय छ। सबैको यसप्रति गम्भीर रूपले ध्यान आकर्षण भएको छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ। हामी मुलुकलाई एउटा चाहिँ स्वास्थ्य र शिक्षाको क्षेत्रमा होइन, रोजगारीका क्षेत्रहरूमा ठुलो एउटा सुधार नल्याउने हो भने जनतामा निराशा पैदा हुने स्थिति छ। र यस्ता समाचारहरू बाहिर कहिले कहिले आइदिँदाखेरि जनतामा ठुलो एउटा निराशा बढ्ने अवस्था रहन सक्छ। त्यसकारणले प्रक्युरमेन्टको केसमा 100% शुद्धता कायम गर्ने।
मन्त्री गिरीले जनताप्रति उत्तरदायी भएर सेवा प्रवाहको काम गर्न पनि स्वास्थ्य सेवा विभागको ध्यानकर्षण गराए। उनले स्वास्थ्य उपकरणहरूको दुरुपयोग नगर्न पनि मातहतका निकायले सचेत भएर काम गर्नुपर्ने उल्लेख गरे। विभागले महँगोमा उपकरण किन्ने तर त्यसबाट सेवा उपलब्ध नभइरहेको तर्फ पनि आफू सजग रहेको बताए। जनताप्रति जवाफदेही उत्तरदायी भएर जति काम गर्छ त्यतिले जनताले गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने अवस्था बन्न सक्छ। त्यसकारणले यो विभाग बढी रेस्पोन्सिबल भएर, यसको नेतृत्व बढी रेस्पोन्सिबल भएर, बढी जिम्मेवार भएर लाग्नका लागि पनि मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। मन्त्री गिरीले जनताको गुनासोलाई सम्बोधन हुने गरी आवश्यक योजना बनाएर काम गरे पूर्ण सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। कार्यक्रममा स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमन सिंहले मातहतका निकायले गरेका कामसँगै समस्या र चुनौतीका बारेमा मन्त्री गिरीलाई जानकारी गराए। मन्त्रालयको निर्देशनमा देशभरिको स्वास्थ्य सेवाको अवस्था, स्वास्थ्य सेवालाई तल्लो तहसम्म पुर्याउने एक्सेसिबिलिटीको पर्सपेक्टिभ 2 साता अघि मात्रै पदभार ग्रहण गरेका स्वास्थ्य मन्त्री गिरीलाई स्वास्थ्य क्षेत्रको मंगलबार मात्रै औषधि व्यवस्था विभागको अनुगमन गरेका मन्त्रीले बिहिबार स्वास्थ्य सेवा विभागको अनुगमन गरे। यसबाट स्वास्थ्य क्षेत्रमा केही सुधार हुने आम अपेक्षा बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा मेनुका लम्साल, काठमाडौँ। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन दिन प्रतिदिन जटिल हुँदै गएको छ। एकातिर उपत्यकामा सवारी साधनको संख्या बढ्दो छ, त्यसको अनुपातमा सडक बढ्न सकेको छैन। यसबाट सडक जामको समस्या समाधानमा झनै चुनौती थपिएको छ। जनघनत्व र सवारी साधन दुवै बढिरहँदा पनि ट्राफिक जाम कम गर्ने हटाउने कुनै अवधारणा भने अघि सारिएको छैन। यमुना सापकोटाको रिपोर्ट। काठमाडौँ उपत्यकाको ग्वारको, कोटेश्वर, चाबहेल, महाराजगञ्ज, बालाजु, त्रिपुरेश्वर, कालीमाटी, पुतली सडकमा हुने गरेको जामको समस्या अहिले कोरिडोरमा पनि देखिन थालेको छ। ट्राफिक जाम सहरवासीको दैनिक जीवनको अभिन्न हिस्सा नै बनिसकेको छ। हुँदा अहिले त जेसुकै कारणले कतै समयमा पुग्न सकिएन भने पनि बहाना ट्राफिक जाम नै बन्ने गर्दछ। जामका कारण एम्बुलेन्स र दमकल समेत छिटोभन्दा छिटो गन्तव्यमा पुग्न नसकेको गम्भीर अवस्था पनि अहिले सामान्य झैँ हुन थालेको छ। अब जामको समस्यामा मेन भने त अब आफूले भनेको बेलामा टाइममा पुग्न सकिँदैन, त्यही एउटा समस्या छ। अब जामले गर्दाखेरि कतिपय बिरामीहरू एम्बुलेन्समा आउँछ, अब त्यो जामले गर्दा मान्छेहरूको दुर्घटना धेरै भइरहेको, त्यो छ मेन कुरो। अब त्यही हो, अब यता अब कोटेश्वर चोकमा पनि धेरै जाम हुन्छ। अब यहाँनिर अब कि त अन्डरग्राउन्ड बनाउनु पर्यो, अब आकाशे पुल बनाउन सकिँदैन, अब एयरपोर्ट यहीँनिर छ। मेन कुरो अब अन्डरग्राउन्ड बनायो भने धेरै राम्रो हुन्छ। धेरै जसो विद्यार्थी, बिरामी र कर्मचारी लगायत सार्वजनिक गाडीमा यात्रा गर्नेहरू समस्यामा पर्ने गरेका छन्। जामका कारण विद्यालय, अस्पताल तथा कार्यालयमा समयमै पुग्न कठिन हुन्छ, जसकारण कति बिरामीहरूले त समयमै उपचार नपाएर ज्यान गुमाएको पनि घटनाहरू छन्। यो जामले गर्दा मेन समस्या देखेको स्टाफहरू अफिसमा कर्मचारीहरू समयमा नपुग्ने, स्टुडेन्ट्सहरू कलेजहरू समयमा बसमा ट्राभल गर्नेहरू समयमा नपुग्ने, अनि खास यो जामले गर्दाखेरि अन्डरग्राउन्डबाट रोड गराइदिएको भए धेरै राम्रो हुन्थ्यो। कामदारहरू या कसै हस्पिटलमा आफन्त मान्छेहरू बिरामी भएको बेलामा इमर्जेन्सीमा जानु पर्दाखेरि जामले गर्दाखेरि समयमा नपुग्नाले आफन्तहरू भेट्न नपाउँदै मृत्यु भएको अवस्था सबैलाई जानकारी थाहा नै छ। उपत्यकामा वर्षेनी 60 देखि 70 हजार सवारी साधन थपिने गरेको तथ्याङ्क छ। अहिले काठमाडौँमा दैनिक करिब 10 लाख सवारी साधन गुड्ने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको अनुमान छ। सवारीको चाप बढे तापनि बाटो विस्तार नभएकाले जामको समस्या चुलिँदै गएको छ। ट्राफिक बत्तीको उचित व्यवस्था, बाटोको आधुनिक संरचना जस्तै फ्लाइओभर, अन्डरग्राउन्ड सडक, सकेसम्म सार्वजनिक यातायातको प्रयोग तथा ट्राफिक नियमको पालना गर्नाले ट्राफिक जाम कम हुने कार्यालयको भनाइ छ। काठमाडौँ उपत्यकामा लगभग 10 लाख जति सवारी साधनहरू गुड्ने हाम्रो अनुमान छ दैनिक रूपमा, र जुन अनुपातमा वर्षेनी 60 देखि 70 हजार सवारी साधन थपिँदै गएको छ, र
सडक भने यथावत छ। सडक जुन अनुपातमा सवारी साधन थपिएका छन् त्यो अनुपातमा सडकको विस्तार अथवा सडक छैन। यसमा चाहिँ प्रोपर ठाउँहरूमा चाहिँ आधुनिक किसिमको सडक बत्तीहरूको विकास गर्नुपर्छ, सडक बत्तीहरू जडान हुनुपर्छ। त्यस्तै गरी सडक संरचनाहरूको त्यही अनुसार निर्माण हुनुपर्छ। कन्फ्लिक्ट पोइन्टहरू घट्ने किसिमले, जस्तो एकतिरको सवारी साधन पास हुँदा अर्कोतिरको नरोकिने किसिमको, उदाहरणको लागि अब फ्लाइओभरहरू भनौँ, अन्डरपासहरू निर्माण हुनुपर्छ। र यसको साथै सवारी चालकहरूले पनि अति आवश्यक नभइकन सवारी साधन चलाउनु हुँदैन र सकेसम्म सार्वजनिक यातायातको प्रयोग गर्नुपर्छ। र यसका साथै सडकमा सवारी साधन चलाउँदाखेरि अनुशासित, संयमित र ट्राफिक नियमको पालना गरेर सवारी साधन चलाउनु हो भने यो ट्राफिक जाम हुने कुरा केही कम गर्न सकिन्छ। सडक प्रयोगकर्ताहरूमा ट्राफिक ज्ञानको कमी र नियम उल्लङ्घन गर्ने प्रविधिका कारण ट्राफिक व्यवस्थापन अझ जटिल र चुनौतीपूर्ण बन्दै गएको देखिन्छ। त्यस्तै काठमाडौँ उपत्यकामा भएका सवारी साधनको अनुपात अनुसारको सडक विस्तार नभएकाले सडक प्रयोगकर्ताहरूले शास्ति भोगिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्री र केशव तिमल सिन्हाका साथमा यमुना सापकोटा, काठमाडौँ। कञ्चनपुर स्थित समाज कल्याण अञ्चल बाल अनाथालयका बालिकामाथि यौनजन्य अपराध गरेको आरोपमा एकजना पक्राउ परेका छन्। लामो समयदेखि नाबालिकासँग यौन शोषणमा संलग्न रहेको भन्दै अनाथालय कार्यालय प्रमुख शङ्कर बहादुर चन्दलाई प्रहरीले पक्राउ गरेको हो। कञ्चनपुर प्रहरीले प्राप्त सूचनाका आधारमा अनाथालय कार्यालयका प्रमुख चन्दलाई पक्राउ गरिएको कञ्चनपुर प्रहरीले जनाएको छ। सूचना अनुसार हामीलाई चाहिँ 17 गते यस कार्यालय पनि सूचना आएको हुनाले प्रहरीको कमान्डमा समाज कल्याण बाल अनाथालयमा गई सोधपुछ गर्ने क्रममा त्यो कार्यालयका कार्यालय प्रमुख भिनपा साथ हल्दुखाल बस्ने शङ्कर बहादुर चन्दले त्यहाँ रहेका नाबालिगमाथि यौन दुर्व्यवहार गरिरहेको भन्ने सूचना बाहिरबाट आएको थियो। त्यसै क्रमलाई अनुसन्धान गर्दै जाँदाखेरि केही सबुतहरू, फोटोग्राफी सहितका केही सबुतहरू पनि हामीलाई मिलेका थिए र पछि अनुसन्धान गर्दै जाँदाखेरि पिआरसी संस्था मार्फत आज चाहिँ 18 गते आधिकारिक रूपमा जब सिक्रणीमा चाहिँ जारी आएकोले सम्मानित अदालतबाट आज म्याद थप भएको छ। अनाथालयमै अर्की बालिकालाई समेत यौनजन्य अपराध भएको प्रहरी अनुसन्धानबाट खुलेपछि अर्का एकजना पनि पक्राउ परेको प्रहरीले बताएको छ। दुवैजनासँग सोधपुछ जारी राख्दै घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कञ्चनपुरको समाज कल्याण अञ्चल बाल अनाथालयमा 5 बालिका र 21 बालक बस्दै आइरहेका छन्। गुणस्तरहीन खाद्यान्न परीक्षणका लागि सरकारले 5 वर्ष अघि खरिद गरेको मोबाइल भ्यान अलपत्र परेको छ। 24 करोड खर्चेर किनिएको 4वटा भ्यान खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा काम नलाग्ने गरी थन्किएका छन्। वर्षैदेखि सञ्चालनमा आउन नसकेका भ्यानको पाटपुर्जा काम नलाग्ने हुँदासम्म पनि मर्मत सम्भार र सञ्चालनमा विभागले चासो दिएको छैन। अभिषेक सुनारको रिपोर्ट। गुणस्तरहीन खाद्यान्नको परीक्षणका लागि 5 वर्ष अघि खरिद गरिएको प्रयोगशालायुक्त मोबाइल भ्यान प्रयोगविहीन भएका छन्। बजारमा पाइने अखाद्य वस्तुको परीक्षण गर्दै उपभोक्ता ठगी नियन्त्रण गर्ने उद्देश्यले ल्याइएको घुम्ती भ्यान 5 वर्षदेखि अल्पत्र परेको हो। 2074 सालमा करिब 24 करोड खर्चेर किनिएको 4वटा भ्यान अहिले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग परिसरमा थन्किएका छन्। भ्यान खरिद प्रक्रियामा अनियमितता भएको भन्दै तत्कालीन महानिर्देशक सहित 5 जना कर्मचारी, विक्रेता र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका 7 कर्मचारी लगायतलाई भ्रष्टाचार मुद्दा लागेपछि रोकिएको भ्यान सञ्चालनमा अझै कसैको ध्यान गएको छैन। विशेष अदालतले भने उनीहरूलाई गत वैशाखमा सफाई दिएर 3 महिनाभित्र सञ्चालन गरेर प्रतिवेदन बुझाउन दिएको निर्देशनको अत्तो-पत्तो छैन। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले भने सर्वोच्च अदालतमा मुद्दा विचाराधीन हुँदा प्रमाणको रूपमा 24 करोडको भ्यान जस्ताको त्यस्तै राखिएको तर्क गर्छ। यसमा भएका कानुनी प्रयोजनहरू जे छ त्यसलाई हामीले सबै कुराहरू खोलेर र हामीले त्यसको प्रक्रियामै थियो र जब चाहिँ यो पुनरावेदन भइसकेको अवस्थामा र अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट
प्रेस मिट भइसकेको अवस्थामा अब सम्माननीय सर्वोच्च अदालतमा विचाराधीन भएको हुँदाखेरि यसमा भएका प्रमाणहरू नष्ट नहुने अवस्थामा हामीले राख्नु हाम्रो कर्तव्य जस्तो लागेर मन्त्रालयसँगको हामीले सरसल्लाहमा अहिलेको लागि हामी कुरेर बसेका छौँ। बिहानमा खाना पकाउनका लागि अपनाउनु पर्ने सावधानीहरू लेखिएको अक्षर पुरै मेटिएको छ। सवारीका भित्री पाट पूर्जा पनि खिया लागेको छ। पाङ्ग्राहरू घाँसले ढाकेका छन्। बिहानले 5 वर्षदेखि घाम पानी खाएको छ। अब यसको मर्मत सम्हार र सञ्चालनमा पुनः ठूलो धनराशि खर्च हुने पक्का छ। उपभोक्ता कर्मीले भने खाद्य परीक्षणको नाममा राज्यको ढुकुटी सकाउने काम मात्रै भएको तर्क गरेका छन्। मुद्दा मामलामा अल्झिने गरेर अनावश्यक रूपमा राज्यको सम्पत्ति राजस्व खर्च गर्ने गरी जसरी ल्याए त्यो आफैमा एउटा चाहिँ घातक त थियो नि। अर्को कुरा अहिले अब सबै कुरा सकिसक्यो। अहिले त्यो मोबाइल भ्यान चलाउनमा जसरी सरकारले त्यो अल्छी देखाइराखेको छ अथवा चाहिँ व्यवस्था गरिराखेको छ त्यसले गर्दाखेरि त्यो 24 करोड रुपियाँ त गयो। अब किनभने 5 वारेन्टी पिरियड त गइसक्यो। 5 वर्ष वारेन्टी पिरियड हुन्छ। त्यो 5 वर्ष वारेन्टी पिरियड पनि कम्पनी पनि सकिसक्यो, सबै सकिसक्यो। अब सरकारले त्यो बनाउनै पर्यो पनि सरकारले फेरि तपाईँको लगानी गर्नुपर्ने भयो। 4 करोड रुपैयाँ खर्चेर इटालीबाट भ्यान ल्याइएको हो। जडित उपकरण सहित भ्यानको मूल्य करिब 6 करोड रुपैयाँ परेको छ। उपत्यका सहित विराटनगर, धनगढी, भैरहवा पठाएर सञ्चालनमा ल्याउने योजना भए पनि अहिले त्यो पूर्ण रूपमा ठप्प छ। यता बजारमा भने अखाद्य वस्तुको बिक्री वितरण बढेको बढी छ। उपभोक्तालाई जोडेर करोडौंका सामग्री नेपालमा भित्रिए पनि प्रयोग हुन नसक्दा सरकारी बजेटको दुरुपयोग स्पष्ट देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। धनगढीमा एसियाली विकास बैंकको ऋण सहयोगमा सञ्चालन भएको क्षेत्रीय शहरी विकास आयोजनाको 10 किलोमिटर सडक निर्माणको काम समयमा सम्पन्न हुन सकेको छैन। 2077 श्रावण 28 गते 2 वर्षमा सडक निर्माण सम्पन्न गर्ने गरी कालिका कन्स्ट्रक्सन प्रणालीसँग सम्झौता भए पनि काम सकिएको छैन। ठेक्का पाएको कालिका कन्स्ट्रक्सनले हालसम्म 62% मात्रै भौतिक प्रगति गरेको छ। वर्तमान शहरी विकास मन्त्री विक्रम पाण्डे सञ्चालक रहेको कालिका कन्स्ट्रक्सन नै समयमा काम नसकाएको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। शहरी विकास मन्त्री रहेका विक्रम पाण्डे सञ्चालक रहेको कालिका कन्स्ट्रक्सन प्रणालीले ठेक्का लिएका अधिकांश निर्माण कार्य अलपत्र भएको चर्चा चलिरहँदा कैलालीमा निर्माणाधीन सडकको काम पनि समयमा पूरा हुन सकेको छैन। शहरी विकास मन्त्री पाण्डेकै कम्पनीले काम अलपत्र बनाएपछि उनको आलोचना बढेको छ। कैलालीको धनगढीमा निर्माणाधीन क्षेत्रीय शहरी विकास आयोजनाका सडकहरू पाण्डेकै कम्पनीले समयमा निर्माण गर्न सकेको छैन। 2 वर्षभित्र काम सम्पन्न गर्ने गरी 2077 श्रावण 28 गते धनगढीको 10 किलोमिटर सडक निर्माणका लागि सम्झौता गरेको कम्पनीले समय बित्दासम्म सन्तोषजनक प्रगति गर्न सकेको छैन। गत पुस 16 गते सम्झौता अवधि सम्पन्न भइसके पनि हालसम्म 62% मात्रै भौतिक प्रगति भएको छ। कम्पनीले 2080 जेठ 17 सम्मका लागि म्याद थप गर्न निवेदन दिएको छ। धनगढीको बारेमा कुरा गर्नुपर्दा धनगढीमा रोड एन्ड ड्रेन सम्बन्धी हाम्रो कालिका कन्स्ट्रक्सनसँग सम्झौता भयो। सम्झौता चाहिँ 12 जुलाई 2020 मा भएको। सम्झौता अवधि 3 अगस्त 2022 सम्म रहेको थियो। अब विविध कारणवश बिचमा कोरोनाहरू यताउतिले गर्दा 2 मे 2023 सम्म चाहिँ यसको म्याद थपको लागि सिफारिस भएको हो। अनि यसको सम्झौता रकम चाहिँ 76 करोड 90,78,536 र हालको प्रगति हेर्नुपर्दा 62% जति हाम्रो भौतिक प्रगति देखिन्छ। पहिलो चरणमा 10 किलोमिटर लम्बाइका 7वटा सडक 68 करोड 5,98,000 निर्माण गर्ने गरी सम्झौता भएको हो। धनगढीको ट्राफिक चौराहादेखि कैलाली पुलसम्म गुल्म चर्च सडक, हुलाकी सडक, जाकोर ताल सडक, क्याम्पस गेट चटकपुर सडक, धनगढी खुटिया स्याउली सडक, मालपोत सडक र हसनपुर सडक कालोपत्रका लागि गत असारमा सम्झौता भएको हो। मार्च सकिदासम्म भौतिक प्रगति 62% मात्रै पछि यहाँका नागरिक निर्माण कम्पनीसँग रुष्ट बनेका छन्। यो सडक बन्नु एकदम राम्रो कुरा हो, तर यहाँ के भइदियो भने भत्काउने अनि बनाउन लापरवाही हो। यही सडकको कुरा गर्दा पनि ठुला अफिसहरू मन्त्रालयहरू भएको हो,
पहिला कति पानी जम्थ्यो, अहिले त अलि गोराइहरू हालेर अलिक सहज भएको अवस्था हो। तर ठेकदारहरू नि निर्माण कम्पनीहरूले अलिक व्यवस्था गरे जस्तो पनि लाग्छ। टाइममै गरिदिए एकदम राम्रो र सहज हुन्थ्यो। विभागीय मन्त्रीकै कम्पनीले समयमा काम पूरा नगरेपछि उनीमाथि नैतिकताको प्रश्न उठेको छ। जनतालाई दुःख दिने तर आफै नीति बनाउने निकायमा हुँदा समेत काम नगर्ने भन्दै आम नागरिकहरू आक्रोशित भएका छन्। जिम्मेवारी मन्त्री भइसकेका मान्छेले तोकिएको समयमा नै काम गरिसक्नु हो। अब ठेकेदारहरूको नियत त त्यति राम्रो हामी देखाएको छैन। अहिलेसम्मका काम गर्दाखेरि धेरै ठाउँमा धोका, धेरै ठाउँमा दुःख, धेरै ठाउँमा जनतालाई परेशानी, समय त्यो टाइम मात्र थप्दै जाने, टाइम थप्दै जाने, कतिपय ठेकेदार भाग्दै जाने, लुक्दै जाने, गतिविधि त राम्रो छैन। एकातिर सरकारको नियन्त्रण पनि त्यति राम्रो छैन। विकास निर्माणको जिम्मा लिएका व्यक्तिलाई सरकारले पनि निगरानी राम्रो दिनुपर्ने हो। त्यो निगरानी पनि छैन। उनी नेता हुने, उनी पोलिसी बनाउने, उनी ठेक्का लिनेले गर्दा जनतालाई शास्ति हो। यो काम अलपत्र जबसम्म चाहिँ सरकार सक्षम हुँदैन र ठेक्का दिएका व्यक्तिहरूलाई राम्रोसँग निगरानीमा राख्दा तबसम्म यो अलपत्र रहिरहने हो। कतिसम्म रहन्छ यसको सीमा नै छैन। कोरोना लगायत विविध कारण देखाउँदै 5 महिना म्याद थपका लागि कम्पनीले दिएको आवेदन स्वीकृत हुने बताइएको छ। तर अबको 5 महिनामा करिब 40% काम हुने सम्भावना भने निकै कम रहेको छ। मन्त्री पाण्डेको नजर यहाँका सडकतिर पनि जानुपर्ने आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सतलुक आश्रम धनुषामा कवीर परमेश्वर निर्माण दिवसको उपलक्ष्यमा 3 दिवसीय विशाल भण्डारा आयोजना भएको छ। कार्यक्रममा लाखौं श्रद्धालु भक्तजनहरूको उपस्थिति रहेको थियो। यस्तै उक्त कार्यक्रममा रक्तदान आयोजना गर्नुका साथै दाइजो मुक्त सामूहिक विवाह पनि सम्पन्न भएको थियो। एक रिपोर्ट। पूर्णब्रह्म कवीर उपासक समाज नेपालले धनुषामा विशाल भण्डारा आयोजना गरेको छ। समाजले कवीर परमेश्वर निर्माण दिवसको उपलक्ष्यमा 3 दिने कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा नेपाल, भारत, भुटान लगायतका देशका भक्तजनहरूको उपस्थिति रहेको थियो। यस्तै कार्यक्रमकै बीचमा सन्त रामपालजी महाराजको सानिध्यमा 7 जोडीको सामूहिक विवाह भएको थियो। उक्त विवाह दाइजो मुक्त विवाह भएको आयोजकले जनाएका छन्। यसैगरी उपासक समाजले रक्तदान कार्यक्रम पनि आयोजना गरेको थियो। उक्त रक्तदान कार्यक्रममा 41 युनिट रगत सङ्कलन भएको थियो। कार्यक्रमको अन्तिम दिन माघ 18 गते अमरबाडीको अखण्ड पाठ भएको थियो। उक्त पाठमा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव, धनुषाको प्रमुख जिल्ला अधिकारी, नेपाल टेलिकम वीरगञ्जको क्षेत्रीय प्रबन्धक, सशस्त्र प्रहरी मध्य प्रदेशका डिआइजी गणेश ठाडा मगर एवं जनपद प्रहरीका एसपी लगायत विभिन्न महानुभावको उपस्थिति रहेको थियो। सन्त रामपालजी महाराजले आफ्ना आध्यात्मिक शास्त्र प्रमाणित तत्त्व ज्ञानद्वारा समाजबाट पाखण्डवाद, अन्धविश्वास, भ्रष्टाचार, भेदभाव, मांसाहार, दाइजो प्रथा तथा नशा सेवन जस्ता सामाजिक विकृतिहरू निर्मूल गरिरहनु भएको छ। यस्ता किसिमका विभिन्न कार्यक्रमहरूका माध्यमले समाजका सबै वर्गका मानिसहरूलाई आध्यात्मिक तथा नैतिक शिक्षा दिई पृथ्वीलाई स्वर्ग समान बनाउने सन्त रामपालजी महाराजको अभियानलाई अनुसरण गर्दै भक्तजनहरू सादगीपूर्ण शाकाहारी जीवन जिउनुका साथै उनीहरूमा मानवीय गुणहरू मौलाइरहेको देखिन्छ। धर्मशास्त्र अनुसारको भक्ति गरी मोक्षको बाटो समाउने दीक्षा सन्त रामपालजी महाराजले दिनुहुन्छ। कार्यक्रममा आउने आगन्तुकहरूलाई ज्ञान गङ्गा, गीता तिम्रो ज्ञान अमृत, जिउने मार्ग जस्ता जीवन उपयोगी पुस्तकको पनि वितरण गरिएको थियो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि
रुसले युक्रेनमाथि ठूलो आक्रमणको तयारी गरिरहेको युक्रेनी रक्षा मन्त्रीको दाबी। फेब्रुअरी 24मा सुरु हुन सक्ने चेतावनी। र 5औं सम्झना कप टेबल टेनिसको भेटरान 55 वर्ष माथिको स्वर्ण पदक कपूर शर्मालाई फाइनल प्रतिस्पर्धामा आयोजक प्रकाश थाकुवा पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। युक्रेनका रक्षा मन्त्रीले रुसले पुनः ठूलो आक्रमणको तयारी गरिरहेको दाबी गरेका छन्। युक्रेनी रक्षा मन्त्री अलेक्सी रोजनिकोभले रुसले युक्रेनमा आक्रमणको ठूलो तयारी गरेको दाबी गरेका हुन्। उनका अनुसार त्यो आक्रमण फेब्रुअरी 24मा सुरु हुन सक्ने जनाइएको छ। रक्षा मन्त्री रोजनिकोभले मस्कोले हजारौं सेनालाई तयारी अवस्थामा राखेको र गत वर्ष आक्रमण सुरु गरेको वार्षिकोत्सव मनाउन केही प्रयास गर्न सक्ने उनले बताएका छन्। फेब्रुअरी 23मा सेनाहरूप्रति समर्पित उत्सव मनाइने रुसी डिफेन्डर अफ फादरल्यान्ड डेकै सेरोफेरोमा युक्रेनमाथि आक्रमण सुरु भएको थियो। रेजनिकोभका अनुसार मस्कोले आक्रमण गर्नको लागि करिब 5 लाख सेना परिचालन गरेको थियो। गत सेप्टेम्बरमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले करिब 3 लाख जगेडा सेना आंशिक परिचालनको घोषणा पनि गरेका थिए। अब पालो अर्थ समाचारको। इन्धनको आपूर्ति कम हुँदा आयात घटेको छ। गत वर्षको तुलनामा यो वर्ष डिजलको खपत करिब 13% र पेट्रोलको 5%ले घटेको तथ्याङ्क छ। विद्युतीय सवारी साधनको आकर्षण, भारतभन्दा नेपालमा इन्धनको मूल्य बढी हुनु, विकास निर्माणका काम नहुनु, देशमा अर्थ सङ्कट हुनु लगायतका कारण इन्धनको खपत कम भएको विश्लेषण गरिएको छ। यमुना सापकोटाको रिपोर्ट। नेपालमा गत वर्षको तुलनामा यस वर्ष इन्धनको खपत घटेको पाइएको छ। गत वर्षको भन्दा यस वर्ष डिजेलको खपतमा 13%ले कमी आएको नेपाल आयल निगमको तथ्याङ्क छ। त्यस्तै पेट्रोलको खपत 5%ले घटेको छ। गत वर्ष पेट्रोलको कुल खपत 7,36,276 किलोलिटर रहेको तथ्याङ्क छ। चालु आर्थिक वर्षको भदौदेखि पुससम्ममा 3,33,188 किलोलिटर पेट्रोलको खपत भएको छ। यसै गरी गत वर्ष डिजेलको कुल खपत 17,23,557 किलोलिटर रहेकोमा चालु आर्थिक वर्षको भदौदेखि पुससम्ममा 5,87,012 किलोलिटर मात्र खपत भएको छ। पेट्रोलको भाव बढिरहेको कारण पनि आम उपभोक्ताले खपत कम गर्न थालेको नेपाल आयल निगमको बुझाइ छ। त्यसै गरी निर्माण कार्यहरूमा आएको कमीले पनि डिजेलको खपत घटेको आकलन गरिएको छ। विद्युतीय सवारी साधनका कारण पनि पेट्रोलको खपत केही कम हुनु स्वाभाविक हो। पेट्रोलको चाहिँ 4-5%, 4-6% जस्तो लाग्छ, त्यति चाहिँ कम छ। एलपिजीमा चाहिँ हाम्रो खासै त्यस्तो समस्या छैन। हवाई इन्धन पनि ठिकै छ, पहिलेको भन्दा चाहिँ अलिकति राम्रै छ, किनभने फ्लाइटहरू पनि राम्रो भएको, त्यो कारणले गर्दाखेरि हवाई इन्धनको खपत पनि बढेको छ। मेनली चाहिँ डिजेलको खपत चाहिँ अलिकति कम भएको छ। उत्पादनै छैन अरे भन्ने किसिमको छ। अब सिमेन्टकै उत्पादन नभइसकेपछि अब विकास निर्माणको काम हुने भन्ने कुरो पनि भएन। त्यो भएपछि त स्वाभाविक रूपमा चाहिँ डिजेलको खपत कम हुने भयो। त्यो पनि एउटा कारण हो। पेट्रोलियम पदार्थको खपत कम गरेकै राम्रो नि, विद्युतीय ऊर्जाको खपत बढाएको राम्रो। हामी त जहिले पनि यो कुरा भन्छौँ। एलपिजीमा मात्रै हाम्रो वर्षमा करिब अहिलेकै अवस्थाले भन्नुहुन्छ भने 55 देखि 60 अर्ब रुपियाँ चाहिँ एलपिजीमा खपत हुँदो रहेछ।
त्यसको 10%लाई मात्र क्याल्कुलेसन गरेर हामीले इलेक्ट्रिसिटीमा लगानी गरौँ त त्यसले त मुलुकलाई फाइदा हुन्छ नि त। नेपालको पैसा नेपालमै रहन्छ। इन्धनको खपत कम गर्नु नै नेपालको पहिलो प्राथमिकता हो। अहिले इन्धनको आयात घट्नु खुसीको अवस्था भएको सरकारवालाहरूको भनाइ छ। अघिल्लो वर्ष 3 देखि 400 को हाराहारीमा रहेको विद्युतीय सवारी अहिले लगभग 2500 पुगिसकेका छन्। विद्युतीय सवारी साधनको बढ्दो प्रयोग पनि इन्धनको आयातमा कमी हुनुको कारण मध्ये मान्न सकिन्छ। नेपालबाट आयल निगमको आयात घट्नुमा त तपाईँ हामी सर्वसाधारण नै खुसी हुनुपर्ने अवस्था छ। अगाडिको हामीले तथ्याङ्क हेर्ने हो भने झन्डै 300 देखि 400 मात्र आयात भएको साधनहरू अहिले आएर एकदम बढेर त्यो आयात हाम्रो श्रेणी कहाँ पुगिसक्यो भने झन्डै 1500 देखि 2000 देखि 2500 को सवारी साधन आयात हुन थालिसक्यो। अर्थतन्त्र पनि राम्रोसित हाम्रो देशमा अर्थतन्त्र सुधार नभएको अवस्थामा र पब्लिक स्तरबाट कुनै पनि ले बढी खर्च गरेर पनि खर्च गर्न सक्ने स्थिति पनि छैन। कल कारखाना चलेको अवस्था छैन। हाम्रो सबै मन्दीको अवस्थामा छ। व्यवसायीलाई मात्र पेल्ने काम सरकार पक्षबाट भएको छ। सरकार पक्षभन्दा ब्याङ्करहरूबाट बढी मात्रामा पेलाइ हुनुको कारण अब भनौँ कर्मचारी कम हुँदै जानुपर्ने अवस्था छ। विभिन्न कारणले पनि आयल निगमको अहिलेको इन्धन पदार्थ कम भएको हो। मुलुकको परनिर्भरता कम गर्ने प्रयासमा वैकल्पिक ऊर्जाको प्रयोग पनि उत्तम उपाय मानिएको छ। इन्धनलाई प्रतिस्थापन गरेर नेपालमै उत्पादित ऊर्जा प्रयोग हुन सक्ने वातावरण सिर्जना गर्नका लागि अहिलेको अवस्थालाई पहिलो कदम मान्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। अब पालो खेल समाचारको। पाँचौं सम्झना कप अन्तर्राष्ट्रिय टेबल टेनिस प्रतियोगिताको भेटरान 55 वर्षमाथि पुरुष सिंगल्समा एनसीसीएसका कपूर शर्मा पौडेलले स्वर्ण जितेका छन्। लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा आज भएको फाइनलमा कपूरले टिम सम्झनाका कपिल कुमारलाई पराजित गर्दै स्वर्ण पदक जितेका हुन्। टिम सम्झनाका प्रकाश धाकुवा दोस्रो र गण्डकी प्रदेशका राजन सुब्बा तेस्रो भए। ललितपुर जिल्ला टेबल टेनिस संघको आयोजनामा भएको प्रतियोगिता अन्तर्गत विभिन्न 7 स्पर्धा समावेश प्रतियोगितामा 4 स्वर्णको छिनोफानो भइसकेको छ। यसअघि टिम इभेन्टको पुरुषमा भारतको ग्लोबल टेबल टेनिस एकाडेमी र महिलामा नेपाल प्रहरी क्लब तथा भेटरान 40 वर्षमाथि महिला सिंगल्समा ज्ञान भैरव दिल्ली बजार टेबल टेनिस क्लबकी इन्दिरा पौडेल पराजुलीले स्वर्ण जितिसकेका छन्। शनिबारसम्म हुने प्रतियोगितामा नेपाल सहित भारत, बेलायत, फ्रान्स, पोर्चुगलबाट गरी 256 महिला तथा पुरुष खेलाडी सहभागी रहेका छन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राष्ट्रपति र राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचनका लागि कांग्रेस आन्तरिक तयारीमा जुट्यो। अन्य दलहरूसँग छलफल गर्ने निर्णय। तत्काल सत्ता समीकरण फेरबदल नहुने प्रधानमन्त्री दाहालको दाबी। राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन यथावतै रहने जिकिर। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण। सार्वजनिक सवारीमा यात्रा गर्न शास्ति, समयमै गन्तव्यमा पुग्न कठिन। रुसले युक्रेनमाथि ठूलो आक्रमणको तयारी गरिरहेको युक्रेनी रक्षा मन्त्रीको दाबी। फेब्रुअरी 24 मा सुरु हुन सक्ने चेतावनी। र 5औं सम्झना कप टेबल टेनिसको भेटरान 55 वर्षमाथिको स्वर्ण पदक कपूर शर्मालाई फाइनल प्रतिस्पर्धामा आयोजक प्रकाश धाकुवा पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
साथै युट्युबमा youtube.com/सगरमाथा TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।